ಉರುಳಿ ಮಾಯೋತ್ತು ಕಲಿ ಗಂಗಾ ದೇಖಾಯ ಹೋ ಮೈಲಿ ಬಗರ ಸಂಸಾರೇ ಹೇರಿ ಮೈಲಿ ಮನ ಬುಝಾವ್ ಪ್ಯಾರಿ ರುನೆ ಕಮ್ विशेष गरी इन्द्रिणीले अरूले गरेको भन्दा एक्स्ट्रा र एडभान्स काम गरेको छ. मैले गाएका सिर्जना, मैले बनाएका सिर्जना थिए र त यहाँहरूले गाउनुभयो, यहाँहरूले गाउनुभयो र त मेरो गीतहरू प्रमोसन भए चले. त्यसैले म यहाँहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु. म सबै गीतहरू गाउन दिन्छु, मलाई केही समस्या छैन. हे मन परेको हे मेरो सानो मायालु सँग छु आज म त त्यतिकै दङ्ग छु. मन परेको हे मेरो सानो हे जता पनि हे मेरो सानो पुग्नलाई भ्या छौ परदेश गाथ्यौ कसैले खेला छौ. एक हप्ता विदेशको बसाइ कस्तो रहेछ विदेशमा बस्नको लागि? विदेश बस्दा म नेपालमा किन फर्किन्छु होला? त्यहाँको सेवा सुविधा, त्यहाँको व्यवस्थापन, युनिटीको जनताप्रतिको माया देखेर आफ्ना नेताहरूप्रति घृणा लाग्छ. यतै हेर हे मेरो सानो नपारी मन काला दुइटै काला बाल बच्चा झन काला. यतै हेर हे मेरो सानो हे मन मिलेरै हे मेरो सानो हामीले साथ देखो हो तिमलाई टाउको दुखाइ चाहि के को हो. मन मिलेर हे मेरो सानो दुखी पीडितहरूको सहारा बनेको इन्द्रिणी जहाँ आएर गीत गाउँदा यहाँ सहभागिता हुँदा संसारै जिते जस्तो महसुस हुन्छ. झिसमिसेमा बास्ने भाले को बेलामा बासो कल कलाउँदो जोबन मेरो तिमलाई के को चासो नि कृष्ण तिमलाई के को चासो. सन कान्छ सुनको सीमा सुन छैन पानी छ बैगुनीलाई गुलाउने बानी छ. मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ. यो काचो पाट पहिलो हो मैले सुरती. हरियो भन्नु यो काचो पाट पहिलो हो मैले सुरती. जुगैर भरि मैले हुँदैन भने के लाउनु पिराती. जुगैर भरि मैले हुँदैन भने लाउनु पिरा अल्लाहले नानी गेसी माई लाउने तिम्रै बेसी नहुने रहेछौ र अल्लाहले नानी गेसी माई लाउने तिम्रै बेसी नहुने रहेछौ र नहुने रहेछौ र Thank you.
नदीमा आयो त्यो काली गंगा देखायो हो मैले बगर उरलीमा आयो त्यो काली गंगा देखायो हो मैले बगर संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर अल्लाह रे नानी गेतमा बिरानो देशमा मै परेर सात घुम्ती बाट रेलगुडी आयो घुम्तीमा हो मैले लेट भयो सात घुम्तीबाट रेलगुडी आयो घुम्तीमा हो मैले लेट भयो कहाँको दुखी मैले कहाँको सुखी बिचैमा भेट भयो कहाँको दुखी मैले कहाँको सुखी बिचैमा भेट भयो अल्लाह रे नानी गेसी माइलाउने तिम्रै बेसी नहुने रहेछ नानी केसी माया लाग्ने तिम्रै बेसी नहुने रहेछ र स्वर्गीय झलकमान गन्धर्वले गाएको यो अजर अमर कालजय गीत नेपाली गीत सङ्गीतका अहिलेको पुस्ताका अत्यन्तै जाजुल्यमान कलाकार सर्वाधिक प्रिय कलाकार सरोज लामिछाने र साथीहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी .com युट्युब मार्फत संसारभरिबाट इन्द्रणीमा जोडिनु भएको दर्शकमा हार्दिक स्वागत छ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रणी कहिले बस्ती बस्तीबाट कहिले स्टुडियोबाट तपाईँका साथमा सेवा सन्देश र मनोरञ्जन लिएर हामी आउँछौँ संस्कृतिलाई सभ्यताको जननी मानेर हामी अग्रजलाई सम्मान गर्दै नयाँ पुस्तालाई प्रोत्साहन दिँदै कार्यक्रम इन्द्रणी 15 वर्ष लगातार दैनिक वर्षमा 365 दिनै नबिराइकन आउँछ यो अपार माया साथ यो यात्रा आउनुमा यस्तै कलाकारहरूका सिर्जना कलाकारहरूको उपस्थिति अनि तपाईँ सबै दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद हो त्यस कारण पनि तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद नेपाली गीत सङ्गीतका पछिल्लो पुस्ताका मिठा मिठा गीत गाउने जसका गीत हरेक खेताला गोठालादेखि महलमा बस्नेहरूले पनि आफ्नो शरीरलाई तन्दुरुस्त पार्नको लागि नाच्न मनोरञ्जन बिहा व्रतबन्ध भोज कथा जहाँ पनि दोहोरी साँधदेखि हरेक ठाउँमा दिनको 100 ठाउँमा गाउने 1000 ठाउँमा गाउने गीत सिर्जना गर्ने सरोज लामिछानेलाई हार्दिक सम्मान आज सरोज लामिछाने हुनुहुन्छ सरोज लामिछाने विदेशबाट टुप्लुक्क दुबईबाट आएकै भोलिपल्ट सिधै इन्द्रणीमा आउनुभएको छ उहाँलाई फेरि पनि सम्मान छ मिठा मिठा गीत सिर्जना गर्ने सरोज लामिछानेको गुण छ देश विदेशमा घुम्नु भएको छ सङ्केतका लागि सुन्छ कानमा मुन्द्रो बुकेदारी चुस्स मुस्कान मिठो तालुमा रौँ नभए पनि उमेरले ठिटो सरोजका गीत हेमेरो सानो सालको पात मुसौरी धेरै छन् उहाँका गीतहरू खाना देवी माई भनेर माईलाई भक्कल गरेर गीत सबै राम्रो राम्रो बनाउनु भएको छ र धानको बाला लसरी पसरी यो पनि अति चल्या छ यस्ता 100 गीत हाम्रो सरोज लामिछानेका प्रिय छन् भने उहाँलाई आज साथ दिने पनि त्यस्तै हुनुहुन्छ हुन त सिन्धुपाल्चोकको माटै त्यस्तै छ चट्टदारी पाल्ने
अनि चिटिक्क पर्ने खाइलाग्दो ठिटा भाग्यमानी निधार सबैका ठुला ठुला आज उहाँलाई साथ दिने राजेन्द्र भण्डारी हुनुहुन्छ उहाँको दुई रुपियाँको सुपारी र मापसे अनि कफी खाउँ कि चिया भनेर अलमल परेको यी गीतहरू अति चलेका छन् उहाँलाई पनि धन्यवाद छ अर्को उतापट्टि साथी हुनुहुन्छ त्यस्तै चिट्ट बोकेदारी ढाका टोपी इष्टकोट हातमा घडी चिटक्क परेको खैरो प्यान्ट र इष्टकोटमा साँच्चै मनमायालाई यस्तो केटोको बिहान भयो त जान्थेँ भन्ने लोभ देखाएर बस्नु भएको छ उहाँले उहाँका गीत पनि धेरै मिठा छन् रातो सारी पानबुट्टे चोली तिमीलाई लान्छु नहाँसी नबोली भन्नुभएको छ अनि हे बैगुनी बाँसको कान्द्रो लगायतका अनगिन्त गीत निकाल्नु भएको छ राजेश ढकालजीलाई र राजेन्द्र भण्डारी अनि उहाँकै साथी स्वास्नीको किचकिचवाला युवराजी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ अब हाम्री बहिनी आउनु भएको छ यहाँ उहाँ बहिनी त झन् मेलो बाबा गरेर भर्खर कि दुधे बालिका जस्तो गरेर गीत गाउनु भएको कि विमला बहिनी मनमाया कृष्णा र शर्मिला अनि सबैजना र मेरो साथी खाँडादेवी फुडल्यान्डको हाकिम यहाँलाई हार्दिक सम्मान छ भने आज उहाँहरूको टिमै आएको छ गाउँबाट मन्दन देवपुरबाट वार्ड अध्यक्ष सहित आउनु भएको छ शिवप्रसाद ढकाल उहाँ आजको प्रमुख अतिथि हुनुहुन्छ वार्ड सदस्य सन्तोष ढकाल अनि यता हुनुभएका आमाहरू यहाँका बा सबै पारी बस्नुभएका वारी बस्नुभएका त्यता बस्नुभएका र पारी अत्यन्तै प्रिय कलाकार राजु केसी उहाँलाई हार्दिक सम्मान छ भने सरोज भाइ यहाँलाई हार्दिक स्वागत छ सबभन्दा पहिला म एकदमै खुसी छु हस्तीहरूको बिचमा त्यो मात्र नभएर एउटा दुःखी पीडितहरूको सहारा बनेको इन्द्रेणी जहाँ आएर गीत गाउँदा यहाँ सहभागिता हुँदा संसारै जिते जस्तो महसुस हुन्छ तपाईँ त एक हप्ता विदेशको बसाइ हजुर कस्तो रहेछ विदेशमा बस्नको लागि विदेश बस्दा म नेपालमा किन फर्किन्छु होला त्यहाँको सेवा सुविधा त्यहाँको व्यवस्थापन त्यहाँको युनिटी त्यहाँको जनताप्रतिको माया देखेर आफ्ना नेताहरूप्रति घृणा लाग्छ जसले चाहिँ त्यहाँको त्यो व्यवस्थापनले साँच्चै मेरो देशमा चाहिँ कयौँ विदेश जान विवश ती नेपालीहरूलाई स्वदेशमै रोक्न सके त्यो विदेश नेपालै बन्थ्यो होला जस्तो लाग्छ यस्तै होस् यसचोटि चाइनामा घुम्दै हुनुहुन्छ प्रधानमन्त्री पुष्पमल दाहालको मनमा पनि हे भगवान् यस्तो देश यस्ताबाट घुमियो अमेरिकादेखि चिनसम्म चुमियो शारदा बहिनी यहाँलाई हार्दिक स्वागत छ शारदा रसाईले धेरै धेरै धन्यवाद दाई सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण त्यसै गरी इन्द्रेणी परिवारलाई म गायिका शारदा रसाईलीको तर्फबाट हार्दिक नमस्कार हार्दिक नमन साङ्गीतिक अभिवादन अरू कार्यक्रमहरूमा त यहाँ आउने अवसर मिलिरह हुन्थ्यो आज चाहिँ अब गीत गाउनकै लागि उपस्थित हुन पाउँदा असाध्यै धेरै खुसी लागेको छ र यो मौका जुडाइदिनु हुने राशि पनि मिलेको छ सरोज लामी छाने शारदा होइन कडा जान्छ मिलाउनु पर्छ नमिले पनि होइन र तपाईँले सरोजसँग कहिले गाउनु भएको दोहोरी मैले गएको छैन उहाँसँग अलि डर लाग्छ कि नै डराउने कुरा पनि भएन आज त झन् ऊ एक्लै आछ आज त झन् डराउने कुरै छैन मनमाया दिदी साथमा हुनुहुन्छ यता कृष्णजी यता शर्मिला दिदी साथमा हुनुहुन्छ मलाई लागेको पीठ मलाई लागेको डर उता दाईहरू साथमा हुनुहुन्छ फेरि उहाँ पनि त विदेशबाट कति कमाएर सिधै यहाँ लिएर आउनु भएको छ मलाई कसैले ल्याइदिएछु भन्नु हुँदै थियो अघि अब के ल्याइदिनु भएको छ अब सोध्ने सोध्नु भएको छ सरजी कुन भाकामा गाउँ म यो मेरो सानो गाइरहँदा मेरो सानोसँग जोडिनु भएका सम्पूर्ण युनिटलाई सम्झिन र सम्मान गर्न चाहन्छु आज कृष्ण गुरुङ दाई पनि इन्डियाबाट आउनु भएको छ उहाँलाई सन्चो भयो पुरै चट्टै सन्चो भयो त्यो भगवान्लाई पनि धन्यवाद त्यो डाक्टरलाई पनि धन्यवाद सबैलाई धन्यवाद सबै सघाउनेलाई पनि धन्यवाद परेको हे मेरो सानो मायालु सँग छु आज म त त्यतिकै दङ्ग छु मन परेको हे मेरो सानो मायालु सँग छु आज म त
त्यतिकै दङ्गा छु तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त मेरो माया जता पनि हे मेरो सानो पुग्नलाई भ्याछौ परदेश गाथ्यौ कसैले खेलाछौ जता पनि हे मेरो सानो पुग्नलाई भ्याछौ परदेश गाथ्यौ कसैले खेलाछौ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन माया हे मेरो सानो मैसँग लाथ्यौ र जाने बेला छोड्नलाई आथ्यौ र तिमीले माया हे मेरो सानो मैसँग लाथ्यौ र जाने बेला छोड्नलाई आथ्यौ र तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त मेरो माया छ छैन भन त हे थाहा थिएन हे मेरो सानो कहाँ जान लाग्यो हौ अत्तो पत्तो नदेरै भाग्यो हौ त हाम्रो हे मेरो सानो भेट हुनै लेखेन फेसबुकमा पोस्ट गरे थे देखेन त हाम्रो हे मेरो सानो भेट हुनै लेखेन फेसबुकमा पोस्ट गरे थे देखेन तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त मेरो माया छ छैन भन त हे एउटा मेसेज हे मेरो सानो छोडेनौ लेखेर के काम भयो र गए सी देखेर एउटा मेसेज हे मेरो सानो छोडेनौ लेखेर के काम भयो र गए सी देखेर तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया त आकी हे मेरो सानो न भेट न बोला कि अर्कैसँग व्यस्त थियो होला कि न त आकी हे मेरो सानो न भेट न बोला कि अर्कैसँग व्यस्त थियो होला कि तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त हे मेरो माया छ छैन भन त
छोडे छ हे मेरो सानो सिउलाई धागोले लंका जल्यो शंकाको आगोले कतिलाई छौ हे मेरो सानो काखैमा राखेका यता फेरि कल्याणले ताकेका कतिलाई छौ हे मेरो सानो काखैमा राखेका यता फेरि कल्याणले ताकेका तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भना त तिम्रो माया हे मेरो पक्कै हे मेरो सानो मनको मित चिन्हलाई जान छैन घर छोडे हिन कुरो हे मेरो सानो कल्याण चल्या छ राजेन्द्रको फेरि मन जल्या छ यता कुरो हे मेरो सानो कल्याणको चल्या छ राजेन्द्रको फेरि मन जल्या छ तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन मन त तिम्रो माया हे मेरो सानो छ पुग्छौ हे मेरो सानो दुनिया चलाउन सक्दैनौ र आफैले भानी हे मेरो सानो दस जना पल्किने अँध्यारोमा दात मात्रै टल्किने काली भानी हे मेरो सानो दस जना पल्किने अँध्यारोमा दात मात्रै टल्किने तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन माया छ छैन म
गायौ गीता हे मेरो सानो आफ्नै सुरका जम्मा भाछन् मनन देऊ पुरका हे गायौ गीता हे मेरो सानो आफ्नै सुरका जम्मा भाछन् मनन देऊ पुरका हे तिम्रो माया हे मेरो सानो तमालाई छनादा मेरो माया छ छैन रोज हे मेरो सानो किनारा लायो बिचमा मेसो बिथोलनाको आयो किना सारो हे मेरो सानो किनारा लायो बिचमा मेसो बिथोलनाको आयो तिम्रो माया हे मेरो सानो छ मलाई सनाता मेरो माया छ छैन बिगार्ने त हे मेरो सानो यही सरोज काले हो म त हेर सपार्ने खाले हो बिगार्ने त हे मेरो सानो यही सरोज काले हो म त हेर सपार्ने खाले हो तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन बिग्रियो सम्बन्ध ल्यायो तिम्रो मेरो सानो नमिठो गन्ध बन्न लागो बिग्रियो सम्बन्ध तिम्रो माया मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन बिगार्दा हुँ त सबै खुसी हुने मान्छे हे उभतिजा हे मेरो सानो म काका बाउ सानो बिगार्दिन सपार्दै जाऊ सानो उभतिजा हे मेरो सानो म काका बाउ सानो बिगार्दिन सपार्दै जाऊ सानो तिम्रो माया हे मेरो सानो मलाई छ न त मेरो माया कस्तो होला हे मेरो सानो आलो घाउ पोलेसी चुप लाग्या हुन तिमी बोलेसी कस्तो होला हे मेरो सानो आलो घाउ पोलेसी चुप लाग्या हुन तिमी बोलेसी तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन गर्दा हे मेरो सानो हिलोमा छ्यापिए ए दुईटाको बिचैमा च्यापिए गर्दा हे मेरो सानो हिलोमा छ्यापिए ए दुईटाको बिचैमा च्यापिए तिम्रो माया हे मेरो
छैनौ हे मेरो सानो कुरोलाई बंगार सक्नु पर्छ पार गर्न जंगल लाग्छ हे मेरो सानो म तिम्रै बानो मनको कुरो भनो किन भनो मन त लाग्छ हे मेरो सानो म तिम्रै बानो मनको कुरो भनो किन भनो तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन भन्ने हो क्या कहिले देखे कुरी छु सुन्न कुरो हे मेरो सानो आउँदैन घुमार म चाहिँ हेर बस्या छु कुमार मलाई कुरो हे मेरो सानो आउँदैन घुमार म चाहिँ हेर बस्या छु कुमार तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन पनि कन्ने नै हो क्या कुमारी नै हो होइन हे एक्लै हुँदा हे मेरो सानो बिग्रिन्छ सपनी तिम्रै रानी बन्नी हो म पनि एक्लै हुँदा हे मेरो सानो बिग्रिन्छ सपनी तिम्रै रानी बन्नी हो म पनि भए हे मेरो सानो म तिम्रै बन्ने हो डिभोर्स हो कि साँच्चीकै कन्ने हो कन्ने भए मेरो सानो म तिम्रै बन्ने हो डिभोर्स हो कि साँच्चीकै कन्ने हो तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन कसैले नछोको तिम्रै भन्ने हे मेरो सानो छ मनको धोको कुमारी हो कसैले नछोको तिम्रो माया हे मेरो सानो छ मलाई
गर्मीलाई फ्यान हे मेरो सानो जाडोलाई टर हुन्न क्यारे निधारमा मिटर गर्मीलाई फ्यान हे मेरो सानो जाडोलाई टर हुन्न क्यारे निधारमा मिटर तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन तिम्रो पनि काछरा प्रमाण आयो गाथे मेरो सानो न्यु खोज्दै बन्द तिम्रो पनि काछरा प्रमाण तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन हामी बीचमा हे मेरो सानो थाहा छैन कस्तो छ मनमायालाई रिस उठो जस्तो छ हामी बीचमा हे मेरो सानो थाहा छैन कस्तो छ मनमायालाई रिस उठो जस्तो छ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन माना लगाउन दिदीले दुई दिन अगाडिको कुरा हो हे चुम्मा खाँदै हे मेरो सानो आइरह थिइन् भनेर उस्तै उस्तै भेट भयो भनेर चुम्मा खाँदै हे मेरो सानो आइरह थिइन् भनेर उस्तै उस्तै भेट भयो भनेर तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छैन माना तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छैन माना त हे मेरो माया छैन माना अनेक अनेक बाना गरेर तर्किन पाइँदैन है दिदी बिचरा सोझो एकदम सोझो दिदीले त्यस्तो गर्दै गर्नुहुन्न होइन हे अरूसँग हे मेरो सानो सम्बन्ध छोड्दिन सरोजलाई कालले छोड्ला कालीले छोड्दिन अरूसँग हे मेरो सानो सम्बन्ध छोड्दिन कालले छोड्ला कालीले छोड्दिन तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन कति मलम हे मेरो सानो लाइदिउँ त्यो तागमा राम्री जति सरोजकै भागमा कति
मलमै मेरो सानो लाइदेऊ त्यो दागमा राम्री जति सरोज गई भागमा तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन मनाता हे तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन मनाता हे मेरो माया छ छैन मनाता हे थिए मलाई हे मेरो सानो अर्को भाइरस किन हो छिरेको माया हे मेरो सानो लाए नि बलाउटे भने खासै गतिल हल्को होइन कि ए यता माया हे मेरो सानो लाए नि बलाउटे जेनी भन्छौ ए काली कलौटे यता माया हे मेरो सानो लाए नि बलाउटे जेनी भन्छौ ए काली कलौटे तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन मनाता तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन मनाता हे मेरो माया छ छैन मनाता हे सुख दुख हे मेरो सानो पर्दामा भर हुन्छ उस्तै उस्तै मान्छे साघर हुन्छ सुख दुख हे मेरो सानो पर्दामा भर हुन्छ उस्तै उस्तै मान्छे साघर हुन्छ तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन तै हेर हे मेरो सानो नपारी मन काला दुइटै काला बाल बच्चा झन काला तै हेर हे मेरो सानो नपारी मन काला दुइटै काला बाल बच्चा झन काला तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन दुखाई चाहिँ के को हो मन मिलेर हे मेरो सानो हामीले साथीको तिमलाई टाउको दुखाई चाहिँ के को हो तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन सरोजलाई हे मेरो सानो बचाउने बनेको अर्को दाग नथप्योस् भनेको यही सरोजलाई हे मेरो सानो बचाउने बनेको अर्को दाग नथप्योस् भनेको तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन मनाता तिम्रो
राखे की हो हे मेरो सानो मन मुटु भित्र जस्तो दाग लाए पनि क्या बस्छन् म सा भएर पवित्र राखे की हो हे मेरो सानो मन मुटु भित्र बस्छन् म सा भएर पवित्र तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन दाजु हे मेरो सानो हस्तक्षेप गरेछौ केटीहरुको ब्ल्याकलिस्टमा परेछौ किन दाजु हे मेरो सानो हस्तक्षेप गरेछौ केटीहरुको ब्ल्याकलिस्टमा परेछौ तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन न तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन न हे मेरो माया छ छैन भन हे मेरो जीवन हे मेरो सानो एउटालाई दिन हो त छाड म छाड गरेका किन हो मेरो जीवन हे मेरो सानो मान्छेहरू हे मेरो सानो अपारौँ अपार छन् न त आड छन् न मेरो सपार छन् मान्छेहरू हे मेरो सानो अपारौँ अपार छन् न त आड छन् न मेरो सपार छन् तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त हे मेरो माया छ छैन भन त हे छर्छु मैले हे मेरो सानो मायाको रङ्ग त नराम्राको छोडिदेऊ सङ्ग त पछि हे मेरो सानो लागेको धेरै भो चिन्ता नल्याऊ अब चाहिँ मेरै तिमी पछि हे मेरो सानो लागेको धेरै भो चिन्ता नल्याऊ अब चाहिँ मेरै हो तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ हे मेरो सानो यो निकै मिठो गीत सरोज लामिछानेलाई जोरदार ताली यति राम्रो गीत बनाउनु भयो अहिले भने वास्तवमा शारदा रसाइली बहिनी तपाईँलाई जोरदार ताली
तिनुडै भाइहरुलाई ठामका ठाम पारेर ढालेको ढालै पारेर शब्दमा बीचकोलाई आफ्नो पुल्टामा पारी छाड्नु हो उहाँलाई धेरै धन्यवाद छ तीनजनाले गीत गाउँदा यही रहस्य जाने रसाइलीको हुनेवालो रहेछन् लामी छाने आज यो मन चोरै छन् अर्कीले गीतैमा हो नरिसाउन घरकीले युवराज र शर्मिलाको जोडी त ओहो नाचमा पनि त्यस्तै होइन जति हुनुहुन्छ तपाईँहरू नाच्न करिश्मा मानन्दर भन्दा कोही कम रहन्छ यो मन्दन देवपुरको टोली नै राम्रो धन्यवाद छ यहाँहरूलाई आज के भन्नुहुन्छ अति राम्रो प्रस्तुति रह्यो हाम्रा शुभचिन्तकहरू गीत सङ्गीत प्रेमीहरूको उपस्थितिले यहाँहरूको ऊर्जाले झन् थप ऊर्जा र हौसला मिल्यो त्यसमा पनि मेरो प्रस्तुति अरूभन्दा अलि राम्रो भयो होला यहाँहरूको यो माझमा आफ्नो प्रस्तुति राख्न पाउँदा गाउन पाउँदाखेरि चाहिँ आफूलाई असली कलाकार भएको महसुस हुन्छ त्यसमाथि पनि मलाई माया गर्ने मेरो राजेश ढकाल आदरणीय काका यता राजेन्द्र भण्डारी दाई यता युवराज चोलागाई यताबाट शर्मिला श्रेष्ठ कृष्ण बजगाई आज शारदासँग यसरी रेकर्डेड लाइभ दोहोरीमा पहिलोपटक नै हो हामीले अफिसियल्ली गाएको यसमा म शारदा रसाइलीप्रति हार्दिक आभार प्रकट गर्दछु यहाँलाई सम्मान व्यक्त गर्छु कथामा प्रसङ्गमा जे भए पनि हामी बिचको एउटा साथीको दाजुबहिनीको मित्रता प्रगाढ छ यता मनमाया वाइबा उहाँलाई देखेपछि झन् धेरै थप हौसला र ऊर्जा मिल्छ र माया गर्ने सबैजनाको अगाडि यहाँहरूले गर्दाखेरि म यहाँसम्म आएको हो सफल भएको हो त्यसमाथि पनि कल्याण रत्न कार्कीसँग टुप्लुक्क भेट भयो र हामीलाई माया गर्ने देवपुरबाट आउनुभएका दिदीबहिनी आमाहरू बुवाहरू र जुन जुन ठाउँबाट विशेष गरी वडा नम्बर एकका वडा अध्यक्षज्यू शिवप्रसाद ढकाल दाई लगायत सम्पूर्ण गीत सङ्गीत प्रेमी यता संयोजन गरेर पटक पटक दसौँ वर्षदेखिको सपना पुरा भएको छ भन्नुभएको छ यता हाम्रो मिठाराम ढकाल जसले चाहिँ दसौँ वर्षदेखि नै हामीलाई इन्द्रिणीमा भेट्न चाहनुहुन्थ्यो उहाँले आज यो सपना पुरा गर्नुभएको छ यहाँलाई हार्दिक बधाई छ सम्पूर्ण मेरो बुवाहरू दाईहरू सबैजनालाई मेरो हृदयदेखि सम्मान छ हृदयदेखि धन्यवाद दिन चाहन्छु धेरै प्रतिभा हुनुहुन्छ सरोज भाइ तपाईँका धेरै गीत चलेका छन् अरूले गाउन खोज्नुहुन्छ आजकल कोही कोही सानो मन भएका मान्छे पनि हुँदै गए ए मेरा भाका किन गाइदिएको भनेर टिमुर जत्रो कुचुक्क पारेको अनुहार पार्नुहुन्छ कसैले तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त तपाईँका भाका म फोन गरेर सोधेर त भ्याउँदा नि भ्याउँदिनँ देख्नुभयो यहाँ तपाईँ के भन्नुहुन्छ विशेष गरी इन्द्रिणीले अरूले गरेको भन्दा एक्स्ट्रा र एडभान्स काम गरेको छ जसले चाहिँ हरेक दुःखी पीडितहरूलाई नयाँ जीवन दिने मरण र मृत्यु र जीवनको दोसाँझमा परेकाहरूलाई नयाँ जीवन दिने काम गरेको छ मैले बनाएका दुई चारा भाका गाएर मलाई प्लस पोइन्ट हुन्छ मलाई राम्रो हुन्छ त्यो श्रेय मसँग जान्छ भने म सबै गीतहरू गाउन दिन्छु मलाई केही समस्या छैन जसले गाओस् जहाँ गाओस् जसरी गाओस् आधिकारिक रूपमा मलाई सम्झिनु भयो भने त्यो राम्रै हो सम्झिन बिर्सिनु भएछ भ्याउनु भएनछ भने पनि त्यो ठिकै छ मैले गाएका सिर्जना मैले बनाएका सिर्जना थिए र त यहाँहरूले गाउनुभयो यहाँहरूले गाउनु भयो र त मेरो गीतहरू प्रमोसन भए चले त्यसैले म यहाँहरू सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु हृदयदेखि सम्मान व्यक्त गर्छु धेरै धेरै धन्यवाद छ सरोज लामिछाने भाइ तपाईँको त्यो विचार तपाईँको त्यो सिर्जना गर्ने शैली गाउने यो कला साथीभाइमा हुनुपर्ने प्रेम अनि सबैलाई सम्मान गर्ने सानालाई स्नेह ठुलालाई आदर गर्ने तपाईँको त्यो स्वभाव तपाईँलाई जन्म दिने बुवा आमालाई मेरो यहीँबाट हार्दिक हार्दिक सम्मान छ तपाईँको सब परिवार तपाईँको खोला नाला टोला सबैलाई सम्मान छ तपाईँको घरमा पुगेर राजेन्द्र भण्डारीकोमा चाहिँ पुगेर खाएर आउने मेरो धोको छ यिनलाई टिमसहित तपाईँको बुवा आमालाई घरै गएर कहाँ जन्मिनु भएर चाहिँ यस्तो फुर्तिलो भनेर अरूलाई पनि कौतूहलता मेटाउने मन छ तपाईँलाई धेरै धेरै धन्यवाद छ त्यो जता गयो उतै गर्छन् भन्छन् राजेश साथी उनको पनि बोकेदारी सबले भन्छन् जाति चुस्स माइक दिनुहोस् उनलाई दुईवटा कुरा बोल्छन् एउटीले त नाइ नाइ भनिन् अर्कैसँग मन खोल्छिन् धेरै धेरै धन्यवाद यो दिन दुखीहरूको मन्दिर सबैले पुज्ने यो थलो आज संयोगले आउन पाइयो आफ्नै गाउँठाउँका आमा दिदी बहिनी दाई भाइ अङ्कल सबैजना जम्मा हुनुभयो विशेष गरी मिठाराम ढकाल यो संयोजन गर्नुभयो धेरै धेरै धन्यवाद यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यति ठुलो यो प्लेटफर्म र अवसर दिनुभयो कृष्ण कणेल दाई र यहाँको यो सिङ्गो टिमलाई पनि धेरै धेरै धन्यवाद र मेरा सही साथी सबैलाई धन्यवाद दिन चाहन्छु राजेन्द्र भण्डारीजी के भन्नुहुन्छ विशेष गरी त सर्वप्रथम इन्द्रणीलाई धेरै धेरै धन्यवाद छ जहिले आउँदा पनि मेरो ससुरालीको कुरो मेरो घरको कुरा गर्नुहुन्छ किशन दाईले होइन त्यतिसँगैको याद थियो र त कुरा गर्ने बाटो भयो नि
तपाईं नआउँदा पनि म त्यो बाटो आएर हल्लोबेत खाएर आछु हो मलाई थाहा छ मलाई थाहा छ यसपाली फेरि आउँछ अझ यो संयोजन जनाउने हाम्रो मिठाराम दाई उहाँको के थियो भने एकचोटि उहाँको घरमा हामी तिनजनालाई नै लाने र इन्द्रेणीमा हामी तिनैजना आउने उहाँको एकदम पहिलेदेखिको रहर थियो त्यो रहर एकैचोटि पुरा भएको छ आज र मैले गायिका को लिएर आउनुहुन्छ भन्दा मैले शारदा बहिनी लिएर आउँछु भन्दा ओहो हुन्छ हुन्छ भनेर उहाँको एकदम खुसी हुनुभएको थियो शारदा हामी नारायण सर हामी हुँदा इन्द्रेणी जाम जाम भने पहिलेदेखि भनिन्थ्यो र आज संयोग भयो विशेष गरी इन्द्रेणी हेरिरहनु भएका सबैलाई धेरै धेरै धन्यवाद छ र मन्नन देवपुरबाट आउनुभएका आमा बुवाहरू विशेष गरी ओडा दा चेस सर हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद इन्द्रेणीलाई विशेष धन्यवाद शारदा बहिनी निकै मिठो गीत गाउनुभयो तपाईँले त साह्रै राम्रो प्रस्तुति दिनुभयो त नि यहाँ हाम्रो साथी त झन्नै कल्याण त ढल्नु भएको मिठारामजीले मुख मिठ्याएका मिठाई हो त यति राम्रो गीत गाउने बहिनी भयो के भन्नु धन्यवाद दाईलाई एकदमै धेरै कृष्ण दाई गीत त अब गाउँदा गाउँदै कस्तो हुन्छ त थाहै हुँदैन होइन कथामा बगिन्छ आफै एकदमै आदरणीय व्यक्तित्व एकदमै मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने हुनुहुन्छ आदरणीय सरोज लामिछाने दाई एकदमै यहाँ हाम्रो मण्डन देवपुरदेखि आउनुहुने सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै धन्यवाद छ नमस्कार सबैलाई मेरो सम्मान छ आदरणीय दाई आफैमा पनि गायक एकदमै मैले यहाँलाई पनि मान्नुपर्छ राजेन्द्र भण्डारी दाई यहाँले आज यो स्टेजमा यो गरिमामय मञ्चमा मन्दिरमा उपस्थित हुने एउटा बाटो बनाइदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु राजेश ढकाल दाजु यहाँलाई पनि मैले यहाँ आएर भेट्न पाएँ हाम्रो भेट त भइरहन्छ कार्यक्रमहरू भइरहन्छ सँगै दाईले सम्झिनुहुन्छ गइरहेका हुन्छौँ दाजुबहिनी र पनि यहाँ हामी एकमुष्टमा यहाँ यसरी लाइभ दोरी गाउँदाखेरि छुट्टै आनन्द आयो एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आएको बेलामा मैले यो पनि भनिहाल्छु मेरो धेरै गीतहरू छन् यस्तो मान्छे मायालु वैद्य साथैमा भन्ने हाम्रो त्यसै गरी मेलो बाबा मुटुको टुक्रा धेरै धेरै गनगन टू पनि मैले गाएको थिएँ त्यसै गरी कुटुली गाजली अनि एकदमै धेरै गीतहरू छन् मैले जति पनि गीत गाएको छु सर्जकहरूलाई मैले बिर्सिन कदापि हुँदैन सदैव शिरमा राखेर हिँड्छु सम्झिरहन्छु सम्झिनुपर्छ त्यसै गरी यो मेलो बाबा सुनको सीमा सुन छैन पानी छ बैगुनीलाई गुनलाउने बानी छ यो चाहिँ हाम्रो एकदमै कुशल सर्जक आफैमा गायक पनि हुनुहुन्छ हाम्रो अमृत भारतीज्यू उहाँको लय सिर्जनामा रहेको यो गीत शब्द पनि उहाँकै आदरणीय दाई एकदमै म त उहाँको फ्यान हो आदरणीय दाई रामकुमार नेपाली उहाँको गायकीबाट म एकदमै मनमोहित हुन्छु उहाँसँग जोडिन पाउँदा असाध्यै धेरै खुसी भएकी थिएँ त्यो चाहिँ एक ठुक्का गाउनु पर्यो झिसमिसेमा बाँच्ने भालेको बेलामा बाँसौँ झिसमिसेमा बाँच्ने भालेको बेलामा बाँसौँ कलकलाउँदो जवन मेरो तिमलाई के को चासो नि कृष्ण तिमलाई के को चासो सन कान्छ सनको सीमा सुन छैन पानी छ बैगुनीलाई गुलाउने बानी छ सन कान्छ सनको सीमा सुन छैन पानी छ बैगुनीलाई गुलाउने बानी छ मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ धन्यवाद त्यसै गरी उहाँहरूसँगै मैले मुटुको टुक्रा पनि एकै दिन हामीले रेकर्ड गरेका थियौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद धेरै धेरै सम्मान आकाशको जुन तारा छुने मन मलाई पनि बैगुनी हुन मन तपाईँले बैगुनीलाई गुन्लाउनु हुँदो रहेछ अनि यो मैले भने होइन कल्याणले भन्दै हुनुहुन्छ धेरै धेरै कस्तो लाग्छ नि आज म चाहिँ हाम्रो मिठराम भाइले इन्द्रेणीमा जाउँ भनेर हिजो कुरा गर्नुभयो है अब विशेष त हाम्रो कृष्ण कण्डेल दाईलाई धेरै धन्यवाद दुःखी गरिबहरूलाई यो कार्यक्रम मार्फत धेरै सहयोग गर्नुभएको छ सरोज लामिछानेजीले एउटा कुरा उठाउनु भयो म हिजो मात्रै विदेश गएर आएको विदेशको र हाम्रो नेपालको परिस्थिति हेर्दा धेरै दुःख लाग्यो भन्नु उहाँले हाम्रा नेपालका वरिष्ठ नेताहरू छन् उहाँहरूसम्म अब चाहिँ हामीले केही गर्नुपर्छ देशको लागि समृद्धिको लागि केही गर्नुपर्छ भन्ने गीत मार्फत अथवा यी माया प्रेमका कुरा सँगसँगै देशको लागि नै धेरै कुराहरू उहाँ कलाकारले गर्नुभएको छ त्यो सद्बुद्धि चाहिँ हाम्रा नेताहरूमा अब पलाओस् म ओडामा बस्छु अहिले चाहिँ 12 कक्षा पढिसकेपछि सबै त्यो विदेश जाने कुरा मात्रै आउँछ लागि नै भनेपछि युवा शक्ति यति जम्मै विदेश गएर अब हामी बुढा मात्रै बसेर कसरी देश बनाउने त देशको लागि त युवा शक्ति नै चाहिन्छ श्रमै चाहिन्छ श्रम जति विदेशमा जाने अनि
बुढा जात्रै बसेर त देश बन्दैन. हामीले देशको लागि सोच्नु पर्ने धेरै धेरै बेला आएको छ. किनभने आर्थिक मन्दी यति गाँजेको छ, एक लिटर दुध किनेर खान सक्ने हैसियत मान्छे जित त छैन. देश चाहिँ त्यति तल गइसकेको छ. अब सम्पूर्ण नेता अथवा युवा सबैले वर्गले सोच्नु पर्ने बेला आएको छ. यसमा धन्यवाद मिठारामजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ. हजुर धन्यवाद. आज म एकदमै खुसी छु किनकि आज मेरो काठ क्षेत्रका तीनजना हस्तीहरूलाई यहाँ ल्याउन सफल भएको छु. जिन्दगीमा म पहिलोचोटि यति खुसी छु कलाकार साथीहरूलाई यहाँ ल्याएर यसरी रमाइलो गर्ने मेरो जुन 10 वर्षदेखिको योजना थियो आज सफल भएको छ. यसको लागि धेरै धेरै धन्यवाद हाम्रो आदरणीय राजेश ढकाल दाई, त्यसै गरी सरोजी, राजेन्द्र भण्डारीजी, उहाँले अझ यो म्यानेजमेन्ट गर्नु सबै उहाँले गर्नुभएको. यहाँ आएर मानव तीर्थस्थलमा यसरी बोल्न पाउनु नै मेरो जिन्दगीको पहिलो सफलता हो. एयरपोर्टमा ड्युटी गर्न सुरु गरेँ, राजेशजीले थाहा पाउनु भएछ अनि मलाई फोन गर्नुभयो, रहर गर्नुभएको छ इन्द्रेणीमा जानलाई, त्यसको तपाईँ म पुर्याइदिन्छु आउनु भन्नुभयो. अझ त्यति भन्दा पनि म एकदम आकाशै खसाले जस्तो भयो. इन्द्रेणीमा आज को कलाकार आउनुभयो, भोलि को आउनुहुन्छ, पर्सि को आउनुहुन्छ, कसले गीत गाउनुहुन्छ, म इन्द्रेणी आफ्नो घरको कामै छोडेर पनि इन्द्रेणी चाहिँ आइसकेपछि म कहीँ दायाँ बायाँ चल्दिनँ. टिभीमा हेर्न भ्याइनँ भने पनि युट्युबमा हेर्छु. तपाईँलाई सबै कलाकारले जोडदार ताली दिउँ, यति माया गर्ने मिठाराम सर धन्यवाद छ, माया प्रेम रहेछ, त्यसैले त जिन्दगीलाई माथि लाने है छ. यो जिन्दगी दुई दिनको हाँस्नु खेल्नु पर्छ, हामी सबले मिलेर गरे त्यसैले मात्र देशको भलो गर्छ. यहाँ आयो केही बुझ्ने हुन्छन् नेता, नेता बिग्रे हामी बिग्रिने हुँदैछ बाध्यता. सरोज भाइले दुबई गएर यस्तै पत्ता पाए, त्यही भएर त नेताहरूलाई खबरदारी लाए. सुनौलो महिला समूह काभ्रे मण्डन देवपुरबाट आउनु भएको छ. सुनौलो महिमा महिला समूह, नमस्कार. तपाईँको नाम? बिमला काफ्रे ढकाल. तपाईँ यो संस्थाको सचिव, के भन्नुहुन्छ आज कस्तो लाग्यो? आज मलाई धेरै खुसी लागेछ. हामी यस कार्यक्रममा यहाँभन्दा पहिला कहिले पनि उपस्थित हुन सकेका छैनौँ. हामीलाई यहाँसम्म ल्याइदिन मिठाराम ढकालज्यूले धेरै सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र हाम्रो मण्डन देव्री नगरपालिका एक नम्बरका सबै आमा बुवा दिदी बहिनी दाजुभाइहरू सबैजना उपस्थित भएर हामीले एक मुष्टमा सहयोग गर्न लागेका छौँ. यहाँ इन्द्रेणी टिमलाई 5,000 र 5,000 चाहिँ चर्चित गायक लोक गायक सिन्धुपाल्चोकका रेशम थापालाई 5,000 चाहिँ हस्तान्तरण गर्न गर्दछु भन्ने बिदा हुन्छु. हस्त नमस्ते. नमस्कार, आज कस्तो लाग्यो? एकदम राम्रो लाग्यो. इन्द्रेणीमा आउनु रहर लाएरै आएको आज जम्मै समूहहरू उहाँ दिदीहरू मिलेर, अनि उहाँ पनि आज फुर्सद मिलाएर आउनुभयो. इन्द्रेणीमा सहयोग गरिकति गरौँ भनेर आएको. भगवती ढकाल वार्ड सदस्य ज्यूको जीवन सङ्गीतले रु 11,000 दुखी पीडितलाई. हामी समूह सँगसँगै मण्डन देवपुर एकबाट इन्द्रेणी कार्यक्रममा आयो. अब सबै कुरा गीत सङ्गीतबाटै सुन्न पाइयो. हाम्रो कृष्ण सरलाई कम्तीमा नि एकचोटि मण्डन देवपुर आउनको निम्ति म निमन्त्रणा गर्छु वडाको तर्फबाट. बुवा हजुरको नाम के? यमना ढकाल. कस्तो लाग्यो त नि? धेरै राम्रो. म उहाँ गएर नि हेर्छु, यहाँका यी टिमहरूलाई धेरै जस्तो चिन्छु म. अरू केही भन्ने मन छ? अरू भन्ने मन के छ भने एकचोटि यो महिला समूहकै तर्फबाट भए नि जिएबाट भए नि एकचोटि उहाँ गएर दुःख सुख हेराउने इच्छा छ. यमना ढकाल 1,050 दुखीलाई. एसपिसिए नेपालका लागि इन्द्रेणी मार्फत आएको पैसा हामी रु 10,000 आएको छ. हामीले जहाँबाट जसले जसका लागि पठाइदिन्छ उसैलाई दिने हाम्रो निरन्तरता छ भने हामी हरेक बिरामीहरूले नाम लेखाउनुहुन्छ. नाम लेखाएका बिरामीलाई 20,000 सहयोग गरिसक्यो अहिलेसम्म. त्यसमा यस्तै बुवा आमाले आएर दिनुहुन्छ, त्यो पैसा इन्द्रेणी फाउन्डेसनमा जान्छ. त्यहीबाट हामीले पहिला मुद्दा उठाउँदै दिने गर्छौँ. अहिले भने तपाईँ आउनुहुन्छ. एसपिसिए नमस्कार, के हो यो भनेको? एसपिसिए नेपाल भनेको चाहिँ पशु पक्षीप्रति निर्दयता रोकावट समाज नेपाल. यो चाहिँ विगत धेरै वर्षदेखि चाहिँ हामीले सडक पशु व्यवस्थापनको बारेमा चाहिँ हामीले काम गर्दै आइरहेको छौँ. यो चाहिँ टोखामा छ होइन, अहिले फेरि हामीले विविध कारणले गर्दा त्यो राखिरहेको संस्था चाहिँ हामीले त्यहाँबाट चाहिँ मुभ हुनुपर्ने सर्नुपर्ने भए भएर हामीले फेरि टोखै नगरपालिकाको
हामीले सपनी तीर्थ नेरी चाहिँ कति जना गाई भैंसी त्यस्ता तपाईका यो हाम्रो गाई भैंसी चाहिँ हामीले गाई भैंसी भन्नाले गाई बाछाहरू चाहिँ हामीले उता गोठाटारमा राख्ने गरेको छौँ यो पैसा लिएर ती गाई बाछा कहाँ दिनुहुन्छ त्यही गाई बाछालाई नै हो अनि त्यो हाम्रो अहिले टोखामा चाहिँ कुकुरहरू विशेष गरेर कुकुर कति कुकुर छन् कति बिराला छन् तपाईँहरूका हाम्रो अहिले चाहिँ 100+ 100+ चाहिँ कुकुरहरू छ बिराला कहाँबाट ल्याउनुहुन्छ यस्तो सडकमा कोही अब बिरामी परेकाहरू होइन ए जो असहाय खुट्टा भाँचिएका बिरामी परेका कोही गाडीले कुल्चिएका ए त्यस्ता ल्याएर राख्नुहुन्छ सर रोगीहरू आ तपाईँलाई धन्यवाद यति भए मलाई भन्नै पऱ्यो नि थाहा भयो पृथ्वी सबैको साझा घर हो सबैले बाँच्न पाउनुपर्छ पृथ्वी सबैको साझा घर हो सबैले बाँच्न पाउनुपर्छ यही पृथ्वीमा मानवले जस्तै पशु पक्षीले पनि नाच्न पाउनुपर्छ भन्ने अभियानका साथ हामी चाहिँ विगत धेरै वर्षदेखि सडक पशुहरूलाई व्यवस्थापन गर्दै हामी आइरहेको एसपिसिए नेपाल पशुपक्षीप्रति निर्दयता रोकावट समाज नेपालले चाहिँ पशु व्यवस्थापनमा काम गर्दैछ हामीले अहिले यो टोखाको सपनी तीर्थ नेरी चाहिँ हामीले यही पशु व्यवस्थापनको लागि नयाँ भवन निर्माण गर्दैछौँ तपाईँहरू सबैले सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु धन्यवाद कृष्ण कडेल सरलाई धेरै धेरै धन्यवाद शब्द राख्न दिनुभएकोमा धेरै धन्यवाद गम्बर दाई नमस्कार नमस्कार सर घर कहाँ हो घर मेरो तनहुङ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 6 गाउँ डुगडाँडा हो मेरो नाम के भएको तपाईँलाई मेरो नोकरी गर्दै थियो म पुनातिर यो मेरो सुगर बिमारी थियो खुट्टा काटेको सर कहिले भयो अहिले त 13-14 महिना 13-14 महिना अहिले ठिक भएको छ अहिले त ठिक छ सर यो त ठिक भयो को हुनुहुन्छ घर मेरो त कोही छैन सर अगाडि पछाडि मेरो श्रीमती पनि क्यान्सर भएर मरेको 22 महिना पहिला त्यहाँबाट म नोकरी गर्न गयो त पुनातिर त्यहाँबाट म पनि यस्तो भयो अनि छोराछोरी नि छैन दुईवटा छोरा भएको थियो सानो मऱ्यो ए छोराछोरी पनि मरे श्रीमती पनि क्यान्सरले बित्नु भयो तपाईँको आफ्नो भन्ने संसारमा को छ कोही छैन सर यहीँबाट फोन आयो कि तपाईँले फोन गरेर यहाँ आउनुभयो 11-12 महिना भयो मैले यहाँ नम्बर दर्ज गराएको आज बोलाएको गमबहादुर आले तनहुँ उहाँको खुट्टामा क्यान्सर उहाँको जीवनसङ्गिनी पनि 22 महिना पहिला क्यान्सरकै कारण बित्नु भएको उहाँलाई 7 दिने कसैले सहयोग गर्नुहुन्छ भने 98-25-11-13-48 सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु ऊ तपाईँहरूले दुःखी गरिबलाई दिनुहोला भनेर पैसा दिनुहुन्छ नि हो यस्तैलाई अनि हाम्रो बुवाले तपाईँलाई 1,000 दिनुभयो भाडा हुन्छ हाम्रो दिदीले पनि हजुरलाई लक्ष्मी पौडेलले पनि 1,005 दिनुभयो तपाईँलाई घरसम्म जानुहुन्छ है ल दुर्गा नेउपानले पनि 1,000 दिनुभयो कैलाली हाम्रो हरिप्रसाद ढुङ्गानाजीले 1,000 सुक्खडबाट 1,000 साबित्रा खनाल तपाईँले पनि 500 दिनुभयो 250 यो बाटा यसले खाना खानुहोला है बिमला देवीले 500 धन्यवाद गोविन्द बहादुर ओझाले 1,000 दिनुभयो कमला खड्काले 505 उमा थापाले 1,000 दिदी नाम के हो मेरो मैया परियार मैया परियार घर कहाँ हो सिन्धुपाल्चोक चौतारा को आउनु भएको छ आज कोही पनि आउनु भएन म मात्रै सर के भएको भनेर खालि हेर नि कहीँ पाइन नि उहाँको दर्ता नम्बर 2136 तपाईँ फोन गर्दा पहिला कहाँ जानुभएको थियो फोन मैले पत्ता लगाउन सकिनँ अनि अलि पछि पत्ता लगाएर नि तपाईँलाई यहाँबाट फोन गएको थिएन हजुर गएको थियो के छ त अरू समस्या भन्नुहोस् समस्या मेरो पहिलो अपरेसन गराएको थियो अनि त्यही दुखेर नि श्रीमान खै मेरो त बिहे भएन माइत बस्नु भएको छ हजुर को छन् माइतमा माइतीमा दाई भाउजू अनि दाई पनि एकदम बिरामी हुनुहुन्छ उहाँको फोन नम्बर हो 98-63-24-64-47 मैया परियार रु 25,000 लक्ष्मी पौडेल दिदीले 505 दिनुभयो भाइको छोराको नाम के हो अजय परियार कति भयो क्यान्सर भएको भयो थापाएको एक महिना होइन बागलुङ्गो घर हजुर कति वर्षको बच्चा 11 वर्षको बच्चा पढ्ने भर्खरको होइन वेदप्रसाद कणेल भाइले यति धेरै फोन गर्नुभएको थियो उहाँ एकदमै गरिब केही पनि छैन भनेर बिहान बच्चा लिएर आउनुभएको थियो फेरि
किम हो के गर्ने भनेर पठाइहाल्नु भएको छ. हाम्रो त्यतिखेर बिहान कार्यक्रम थिएन. बाबुलुङका धेरै हुनुहुन्छ विदेशमा, यो बाबुको लागि सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु. फोन नम्बर कति हो? 98477-18830. लक्ष्मी पौडेल दिदी. ल आमा, नाम के हजुरको? मेरो लक्ष्मी पौडेल. कहाँबाट आउनु भएको? घर स्याङ्जा पनि छ, पोखरानी छ, अहिले युके गएर आएको. ए, युके कहाँ भन्नुभयो? पलम स्टेट, अक्सफोर्ड, कहाँ भन्नुभयो? डाटफोर. ए, डाटफोर भन्नुभयो. कस्तो रहेछ युके र हाम्रो गाउँमा, कति फरक छ आमा? उहाँ धेरै सुविधा छ. इन्द्रानी त्यहाँ गएर खुब हेर्नुभयो? औ, दिनदिनै लगाइदिन्थे छोरा बुहारीले. थोरै सहयोग लिएर आएको. जोरदार ताली देऊ पितृहरूको नाममा. 5,000 इन्द्रणी, 2,000 गौशालाको गाई, 10,000 दुखी गरिब, 17,000. अनि को को आउनु भएको थियो त? छोरी ल्याएको. राम्रो प्रगति गर्नुभएको छ. सधैँ राम्रो राम्रो पुग्दै जाओस्, राम्रो सोचेको जति पुगोस्, हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस् उसको. त्यही छ मेरो धन्यवाद. के भएको? यो सबै चाहिँ शरीर, यो पेट. तपाईँको पेन्सन भयो कि नै? छैन हजुर. पेन्सन राष्ट्रिय नाचीहरूले पेन्सन दिएन? दिएन हजुर, छैन. केही पनि पाइएन हजुर. 13-14 वर्ष पछि हो. औषधि खानुपर्ने? महिनामा कति लाग्दो रहेछ औषधि भन्नुहोस् त? 15-20 हजार. ए, 15,000 जति लाग्छ. उहाँहरू नै गन्धर्व हाम्रो कलाकारका गुरुहरू. नभइदियो हामीले काँड गीत गाउन सिक्थ्यौँ र. बिरबहादुर गन्धर्व हो रेडियो नेपालको. नाम के हो बाबु यो बिरामीको? उत्तम देहार. होइन, जाजरकोट. जाजरकोट कहाँ हो? जाजरकोट यता धेयार गाउँ. धेयार गाउँको धेयारै हो. फोन नम्बर कति हो बाबु? 97-45-64-25-61. सबैलाई धन्यवाद सहयोग गर्नुको. म अनि मेरो दाईको छोरा उत्तम धेयारलाई क्यान्सर भएको छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने म 97-45-64-25-61 सहयोग गर्न सक्नुहुन्छ. धन्यवाद. उहाँको लागि ₹20,000 दिए. इन्द्रणी देख्नुभयो? इन्द्रणी राम्रो छ हजुर. मलाई त एकदम खुसी लाग्यो हजुर. यो अफिसमा आएँ नि, मलाई त स्वर्ग जस्तो छ हजुर. मेरो एउटा छोरो छ 13 वर्षको. मेरो ब्याङ्कले चाहिँ जग्गा लिलामी गरिसक्नु भएको सर. मैले चाहिँ कसरी हजुरले उधार गरिदिनुहुन्छ? म हजुरसँग चाहिँ म त्यसैको लागिमा हजुर. अब जग्गा लिलामी भयो घर? मेरो बाबुको 1 रोपनी जग्गा छ. 1 रोपनी के भयो? त्यो 1 रोपनी अब सहकारीले बागोसरीले चाहिँ म अब यो कति पैसाले दिनु? मैले हजुरको घर बनाउँदाखेरि 3 लाख रुपियाँ गालेको थिएँ. उसको 5 लाख पुगिसकेको छ. 2 लाख ब्याज भयो, 3 लाख त सँगै छ. अब के गरौँ हजुर? मलाई चाहिँ अब पटक पटक मलाई के भन्छ भने हाकिमले पैसा तिर्नुहोस् भएन भने लिलामी जान्छ. केही रकम चाहिँ 39,000 चाहिँ मैले तिरिसकेको छु. उहाँले के भन्नुहुन्छ भने मैले बिहान पनि अहिले मैले भने उहाँ हाम्रो कृष्ण सरलाई म जान्छु देउतालाई भेट्नु इन्द्रिणीमा. म सहयोग माग्नु जान्छु, म हजुरलाई ल्याएर दिन्छु. तर मेरो जग्गा चाहिँ लिलामी नगर्नुहोस् हजुर. उहाँलाई मैले चाहिँ ढोकेर जस्तै गरेछु उहाँलाई. किन सर, मलाई उपकार गरिदिनु होला. मैले चाहिँ हो तपाईँलाई भन्ने हजुर. अब कति जति नपुग्दा? नपुग्दा भन्दाखेरि मलाई शालिग्राम जमगटेलज्यूले भन्नुभएको छ, मैले 50,000 हालिदिन्छु भन्नुभयो उहाँ व्यक्तिगत. अनि अरू साथीसँग उठाउनुहोस् है दुखा मतोजी भनेर उहाँले भन्नुभयो मलाई. अब यहाँ इन्द्रणीबाट 20,000 लैजानुहोस्. आफूलाई पीडा पर्दा त हामीले सहयोग गरे गर्नुभयो. मलाई भात पनि खुवाउनु भयो, चामल पनि किनिदिनु भयो, लुगा पनि दिनुभयो, मासु किन्नु पैसा पनि दिनुभयो. ल, पकाएर खानुहोस् दुखा मतोजी. गर्नुभयो मलाई अहिलेसम्म हजुरले ठुलो सहयोग गर्नुभएको छ हजुर. गाडी भाडा पनि छैन सर. गाडी भाडा यहाँ कति लाग्दो रहेछ? यहाँबाट मलाई कलङ्की जाँदाखेरि 200 रुपियाँ लियो, त्यसपछि उहाँबाट 300 रुपियाँ लिन्छ सर. 500 लाग्दो रहेछ हजुर. लाउनुहोस्। ए, गाडी भाडा पनि लैजानुहोस् हजुर. सबभन्दा मलाई सहयोग गर्ने उहाँ हो. मलाई मेरो लागि देउता हुनुहुन्छ है किन सर. तपाईँ फोन नम्बर भन्नुहोस् न, कसैले हेरेर सहयोग गर्न खोज्यो भने. हजुर, मेरो नम्बर चाहिँ 98-49-27-87-27 मेरो नम्बर. नाम के हो? मेरो राजकुमारी लिम्बू. घर कहाँ? तेह्रथुम. तेह्रथुम कहाँ? तेह्रथुम साप्ला. साप्ला हो. राजकुमारी लिम्बूको हातको अवस्था यस्तो छ, दुख्छ कि नै? दुख्नु त दुख्दैन, चिलाउँछ. चिलाउँछ, दुख्दैन. सबभन्दा गाह्रो कतिखेर हुन्छ? डायलासिस गर्दा. के भन्नुहुन्छ डाक्टर साहब, डायलासिस गरेर प्रत्यारोपण नगरेपछि कति वर्षमा बाँचिन्छ भन्नुहुन्छ? प्रत्यारोपण गर्नु भन्नुभएको छ डक्टरले. यदि गर्नै सकिएन भने के हुन्छ? क्रिटिकल अवस्था भन्नुभएको छ डक्टरले. तपाईँलाई गर्न सकिएला जस्तो लाग्छ कि नै अब प्रत्यारोपण कहिले? दिने मान्छे नभएर नगरेको. आमा हुनुहुन्न? आमा हुनुहुन्छ, रोगी हुनुहुन्छ. बुवा? बुवा पनि हुनुहुन्छ, बुवा पनि प्रेसरको रोगी हुनुहुन्छ. सासु ससुरा? सासु हुनुहुन्छ, ससुरा हुनुहुन्न. कसैले दिन्छु भने होइन, श्रीमानले नि? श्रीमानले पनि दिन्छु भन्नुभएको छैन. तपाईँलाई के लाग्छ? गाह्रो छ अहिले. तपाईँको मिल्छ कि नि? खै त्यो त चेक गरेको छैन. तपाईँले त दिन्न त्यस्तो त केही सोचेको छैन.
तपाईले श्रीमतीको मृगौला कसरी प्रत्यारोपण गर्ने सोच्नु भएको? अब त्यो ब्रेन डेटहरुबाट नि मिल्न त मिल्छ अरे पाए भने त्यस्तोबाट नि हेर्नुस् त मृगौला फेल हातमा यस्तो अवस्था छ मलाई रु 20,000 हामी इन्द्रणी फाउन्डेसनबाट दिन्छौ राजकुमारी लिम्बू साबला 13 थुममा घर हो पहिला के भयो पहिला प्रेसर थियो अनि प्रेसरले हालेको भयो तपाई अलि उमेर नपुगेर बिहारिया हो कति वर्ष 16-17 मा 18 वर्ष तपाईको बच्चा भयो 18-19 मा कस्तो छ अहिले बच्चा कति वर्षको बच्चा 5 वर्षको इलाउनु छ त 20,000 छ